नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बाट आउन सक्ने सम्भावित लङ क्वेशनहरुको बारेमा जानकारी दिन गइरहेको छु, जसमा चाहिँ अब यो ऐनलाई हेर्दाखेरि सरसर्ती यो क्वेशनहरु चाहिँ बन्न सक्छ, यो चाहिँ लङ क्वेशन रहन सक्छ भन्ने बारेमा यस भिडियोमा हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानललाई लाइक शेयर सब्स्क्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक भिडियोहरु हजुरले यस च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। साथै भ्याकेन्सीको नोटिसहरु, यसको पाठ्यक्रमहरु र सर्ट यसको नोटिसहरु पनि हजुरले यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। र पुरानो भिडियोहरुमा मैले तपाईहरुलाई यो ऐनबाट आउन सक्ने सम्भावित एमसी क्वेशन र लङ क्वेशनहरुको पनि जानकारी गराएको थिए। जुन लङ क्वेशनहरु मैले भनेकै थिए ती क्वेशनहरु नै एक्जाममा आइरहेको देखिन्छ। लगभग यो भिडियो हजुरले हेर्नुभयो भने यहाँबाट अब जुन कुराहरु मैले भन्छु त्यति मात्रै हजुरले हेर्नुभयो भने 80% चाहिँ हजुरको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चाहिँ हजुरको सोलुसन भए जस्तै हुन्छ। हजुरलाई म त्यो लङ क्वेशनहरुको आन्सर कसरी लेख्ने, कसरी सम्झिने हैन ती कुराहरु सिकाउने छु। र यो सम्पत्ति अब यो ऐन चाहिँ अब नलेजका हिसाबले बुझ्नका लागि हैन इम्पोर्टेन्ट नै छ। एक्जाम ओरिएन्टेडको हिसाबले सबै कुराहरु सबै बुदाहरु नै इम्पोर्टेन्ट छ है। अब त्यो कुराहरुलाई अरु कुराहरु इम्पोर्टेन्ट छैन भन्न खोजेको हैन, तर अब ओभरभ्यूको हिसाबले समग्र रूपमा चाहिँ अब क्वेशन बन्ने आधार हुनुपर्छ नि त हैन। क्वेशन बन्ने आधार चाहिँ कसरी बन्न सक्छ र त्यो कुराहरुलाई हामीले कसरी लेख्ने, यो सबै कुराहरु आजको यस भिडियोमा म तपाईलाई जानकारी गराउने नै छु। सो भिडियो पुरै हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब पनि गरेर जानु होला। ल अब म भिडियो सुरु गर्न गइरहेको छु। र पहिलोमा रहेको छ यसको प्रस्तावना रहेको छ। यो चाहिँ ऐन बन्नुको किन बन्यो त, यो ऐन यो बन्ने आधार के थियो त भन्ने बारेमा यो प्रस्तावनामा दिन्छ। यो प्रस्तावनालाई महत्त्व पनि भनिन्छ। कहिलेकाहीँ हजुरहरुलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को महत्त्व उल्लेख गर्दै यसका विशेषता पनि लेख्नुहोस् भनेर हजुरहरुलाई सोध्न सक्छ। र यसको चाहिँ अब महत्त्व भन्यो भने हजुरले यहीबाट बनाउन सक्नुहुन्छ र यो महत्त्वलाई पनि सम्झिने एउटा ट्रिक जस्तै आइडिया अब म तपाईलाई भन्न गइरहेको छु। जस्तो आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्यो, त्यहाँबाट सम्पत्ति प्राप्त गर्यो हैन त। अब यसलाई कसरी हामीले चाहिँ भन्दाखेरि एउटा ट्रिक सम्झिनुहोस् हजुरले। आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य निवारण गर्न र अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरणलाई निवारण गर्न रोक्नका लागि यो ऐन बनेको हो हैन त। आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्यो, सो कार्यलाई रोक्नु पर्यो, त्यहाँबाट प्राप्त गरेर त्यो सम्पत्ति शुद्धिकरण गर्ने कार्य गर्न सक्थ्यो त्यसले, त्यो कुरालाई पनि यसले रोक्यो हैन त। त्यही भएर दुईटा मेन पर्पज भनेको यो ऐनको दुईटा रहेको छ। जुन चाहिँ आतंकवादी क्रियाकलापमा वित्तीय लगानी रोक्ने, अर्को चाहिँ गैरकानुनी रूपमा यानी अपराधजन्य कार्यबाट प्राप्त गरेको सम्पत्तिलाई शुद्धिकरण हुनबाट रोक्नु नै यो ऐनको उद्देश्य रहेको छ। सो हजुरले सम्झिनु भयो होला भन्ने मैले आशा गरेको छु। र अब चाहिँ म तपाईहरुलाई भिडियो अगाडि बढाउन गइरहेको छु। र यसमा चाहिँ अब हजुरहरुको विभिन्न यो परिभाषा छन् हैन। यो चाहिँ अब विभिन्न शब्दावलीको डेफिनेसन दिएको हुन्छ। कहिलेकाहीँ हजुरहरुलाई यो शब्दावलीको आधारमा नै क्वेशनहरु बनाउने गर्छ। जस्तो आतंकवादी क्रियाकलापमा वित्तीय आतंककारी व्यक्ति भन्नाले कस्तो व्यक्तिलाई बुझ्नुहुन्छ उल्लेख गर्नुहोस् भनेर हजुरहरुलाई कहिलेकाहीँ 5 मार्क्समा यसैलाई नै आधार बनाएर एउटा क्वेशन बन्न सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले आतंककारी व्यक्ति भन्नाले देह बमोजिमको कार्य गर्ने प्राकृतिक व्यक्तिलाई सम्झिनुपर्छ। के चाहिन्छन् त भन्दाखेरि गैरकानुनी रूपले तथा जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतंककारी कार्य गर्ने वा उद्योग गर्ने। त्यसैगरी आतंककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने यानी कि सहयोगीको रूपमा कार्य गर्ने। त्यसैगरी आतंककारी कार्य गर्न अरूलाई संगठित पार्ने वा निर्देशन गर्ने यानी कि आतंककारी गर्नका लागि उसले चाहिँ संगठनहरु चलाउन सक्छ या उसले अरूलाई निर्देशन पनि दिन सक्छ। त्यसैगरी आतंककारी कार्य गर्ने उद्देश्य सामूहिक उद्देश्य राख्ने समूहले आतंककारी कार्य गर्दछ वा गर्ने मनसाय राखेको छ भने जानकारी हुँदाहुँदै वा आफूले गर्नुपर्ने सहयोग वा योगदानले आतंककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै त्यस्तो समूहलाई आतंककारी कार्य गर्न सहयोग गर्ने वा योगदान पुर्याउने भनेर यसमा भनिएको छ। र यो चाहिँ भयो। त्यसैगरी हाम्रो चाहिँ अर्को उदाहरण रहेको छ जसमा चाहिँ हामीलाई करस्पोन्डिङ कारोबार भन्नाले के बुझिन्छ भनेर भनिएको छ। कहिलेकाहीँ हजुरलाई यो 2 मार्क्समा सोध्न सक्छ। त्यही भएर हजुरको यो डेफिनेसन पनि याद गर्नु होला। जस्तो कुनै एक बैंथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को बैंथा वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई सम्झिनुपर्छ भनेर भनिएको छ। करस्पोन्डिङ बैंकिङ कारोबार भन्नाले कुनै एक बैंथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को बैंथा वित्तीय संस्था मार्फत वित्तीय सेवा उपलब्ध गराउने कार्यलाई करस्पोन्डिङ बैंकिङ कारोबार भन्ने गरिन्छ। त्यसैगरी कहिलेकाहीँ हामीहरुलाई गैर वित्तीय पेशाकर्मी भन्नाले के बुझिन्छ वा व्यवसायी भन्नाले के बुझिन्छ भनेर हजुरहरुलाई सोध्न सक्छ। त्यस्तो बेलामा हजुरहरुलाई चाहिँ
देहाई बमोजिमको कार्य गर्ने व्यवसाय गर्ने कार्यलाई गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भनिन्छ, जस्तो क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी। त्यसै गरी 2 नम्बरमा घर जग्गा खरिद वा बिक्री सम्बन्धी व्यवसायी। 3मा तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायीहरू। त्यसै गरी आफ्नो ग्राहक वा पक्षको तर्फबाट देहाईको कार्य गर्दा, सोको तयारी गर्दा वा सोमा संलग्न हुँदाका बखत नोटरी, पब्लिक, लेखा परीक्षक, लेखा व्यवसायी वा यस्तै प्रकृतिको कार्य गर्ने अन्य व्यवसायीहरू पनि रहन सक्छन् भनेर गैर वित्तीय पेशाकर्मीमा राखिएको छ। यी कुराहरू आफ्नो नलेजको लागि प्लस आफ्नो इक्जाम ओरिएन्टेडका हिसाबले पनि इम्पोर्टेन्ट रहेको छ। हजुरहरूलाई यसमा चाहिँ अब सोधियो भने 2 मार्क्सको 3 मार्क्सको क्वेसन हेरेर हजुरको यो चाहिँ सोध्ने गर्छ, जसमा चाहिँ मैले तपाईँहरूलाई अर्को यसमा चाहिँ नियमनकारी निकाय भन्नाले नियमनकारी निकाय भनेको के हो त? यहाँ भनेको छ सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण गर्न प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था सम्झिनुपर्छ। यसमा नियमनकारी निकाय भन्नाले नेपाल राष्ट्र बैंकलाई जानकारी मतलब सङ्केत गरिएको हो। र यसमा चाहिँ अर्को सूचक संस्था भन्नाले बैंकका वित्तीय संस्थाहरू जसले चाहिँ नियमनकारी निकायले दिएको निर्देशनहरूको पालना गर्ने गर्छन्, त्यसलाई चाहिँ सूचक संस्था भनिन्छ। यसमा चाहिँ तपाईँहरूलाई शब्दावलीको बारेमा केही जानकारी दिए, त्यो चाहिँ इम्पोर्टेन्ट थिएन इक्जामको हिसाबले, तर पनि मैले तपाईँहरूलाई अब नियमनकारी निकाय भनेको के हो भन्ने कुराहरू धेरै साथीहरूलाई कन्फ्युजिङ लाग्न सक्छ, त्यो चाहिँ अब कन्फ्युजिङ नरहोस् भनेर हो। र वित्तीय संस्था भन्नाले के बुझिन्छ त भनेर यहाँ दिएको छ। कहिलेकाहीँ हजुरलाई सोध्न सक्छ वित्तीय संस्थाले भन्नाले के बुझ्नुहुन्छ भनेर हजुरलाई सोध्न सक्छ। त्यस्तो बेलामा निक्षेप स्वीकार गर्ने वा सर्वसाधारणबाट भुक्तानी गर्नुपर्ने गरी अन्य रकम लिने। 2 नम्बरमा प्राइभेट बैंकिङ सम्बन्धी कार्य गर्ने। 3 नम्बरमा जुनसुकै किसिमको कर्जा दिने। 4 नम्बरमा उपभोग्य वस्तु बाहेक वित्तीय लिजिङ सम्बन्धी कार्यहरू गर्ने। त्यसै गरी 5 नम्बरमा भुक्तानी श्रृङ्खलाका माध्यमबाट वा अन्य सहायक सेवा प्रदायकको रूपमा रही कार्य गर्ने बाहेक मुद्रा वा मूल्य स्थानान्तरण गर्ने। त्यसै गरी 6 नम्बरमा चेक, ड्राफ्ट, धनादेश, डेबिट कार्ड, क्रेडिट कार्ड लगायतका विद्युतीय वा अन्य जुनसुकै प्रकारको भुक्तानी उपकरण जारी वा व्यवस्थापन गर्ने। 7 नम्बरमा वित्तीय जमानत वा प्रतिबद्धता दिने। त्यसै गरी देहाईको उपकरणको व्यवसाय गर्ने भनेर भनिएको छ, जसमा चाहिँ चेक, बिल्स, निश्चय प्रमाणपत्र लगायतका मुद्रा बजारका उपकरणहरूको कारोबार गर्ने चाहिँ रहेका छन्। त्यसै गरी विदेशी मुद्राको विनिमय गर्ने कुराहरू रहेका छन्। अर्को रहेको छ 9 नम्बरमा धितो निष्कासन वा सो सम्बन्धी वित्तीय सेवाहरू दिने। एकल वा सामूहिक पोर्टफोलियो व्यवस्थापन गर्ने। 11 नम्बरमा अन्य व्यक्तिको तर्फबाट नगद वा तरल सम्पत्ति व्यवस्थापन वा सेफ डिपोजिट लकरको व्यवस्थापन गर्ने। 12 नम्बरमा जीवन बिमा र बिमासँग सम्बन्धित अन्य लगानीको प्रत्याभूति अन्डरराइटिङ तथा प्लेसमेन्ट गर्ने भनेर भनिएको छ। 13 नम्बरमा रकम वा मुद्रा सटही गर्ने। यी कुराहरू गर्नेलाई वित्तीय संस्थाहरू भनेर भनिन्छ भनेर यहाँ दिएको छ। हजुरले चाहिँ यी कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी विदेशी उच्च पदस्थ व्यक्ति भनेर भनिएको छ, जसमा चाहिँ के पर्छन् त, कुन हुन् त विदेशी उच्च पदस्थ व्यक्ति भनेर भनिएको छ, जसमा विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरको राजनीतिक दलको केन्द्रीय पदाधिकारी, उच्च प्रशासक, उच्च न्यायिक अधिकारी, उच्च सुरक्षा अधिकारी तथा राज्य नियन्त्रित संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी पाएको व्यक्ति समेत सम्झिनुपर्छ भनेर भनिएको छ। त्यसै गरी सेल बैंकिङ भन्नाले के बुझिन्छ? कहिलेकाहीँ हजुरहरूलाई 2 मार्क्समा या 3 मार्क्समा सेल बैंकिङ भनेको के हो भनेर हजुरहरूलाई सोध्न सक्छ, जसमा चाहिँ संस्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेको वा प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूहलाई सम्झिनुपर्छ भनेर भनिएको छ, जसलाई चाहिँ सेल बैंकिङ भनेर भनिन्छ। सूचक संस्था अघि आएको थियो। सूचक संस्था भन्नाले वित्तीय संस्था वा गैर वित्तीय पेशाकर्मी वा व्यवसायीलाई सम्झिनुपर्छ। मैले तपाईँलाई अघि भनिसकेँ सूचक संस्था भनेको वित्तीय संस्थाहरू हुन सक्छन् भनेर। त्यसै गरी अर्को रहेको छ स्वदेशी उच्च पदस्थ व्यक्ति भन्नाले कस्तो व्यक्तिहरू छन् त भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, व्यवस्थापिका संसदका सदस्य,
संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सोसरहको वा सोभन्दा माथिका पदाधिकारी, उच्च अदालतको न्यायाधीश वा सोभन्दा माथिल्लो तहको न्यायाधीश, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरको राजनीतिक दलको केन्द्रीय पदाधिकारी, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी पाएका र भएका व्यक्तिलाई सम्झिनुपर्छ भनेर भनिएको छ। यो चाहिँ स्वदेशी उच्च पदस्थ व्यक्ति रहेको छ। र माथि भनिए जस्तै करस्पोन्डिङ कारोबार भन्नाले कस्तो कारोबारलाई बुझाउँछ, सेल ब्याङ्किङ भन्नाले कस्तो कारोबारलाई बुझाउँछ, त्यसै गरी आतंकवादी सङ्गठन, आतंककारी व्यक्ति भन्ने कुराहरू इम्पोर्टेन्ट रहेका छन्। ती टपिकहरू चाहिँ हजुरले सरसर्ती पढेर जानु होला। त्यसै गरी वित्तीय संस्था होइन, कहिलेकाहीँ हजुरहरूलाई 2 मार्क्समा 5 मार्क्समा ती कुराहरू चाहिँ हजुरलाई सोध्न सक्छ। अब परीक्षित नम्बर 2बाट आउन सक्ने सम्भावभित्र अहिलेसम्म सोधिएको पनि थियो, जसमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न नहुने, यानि कि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण भन्नाले के बुझ्नुहुन्छ, कस्तो कार्य गर्यो भने चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ भनेर हजुरहरूलाई सोधिएको थियो। त्यसै गरी यहीँबाट आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर भनेर भनेको छ। पहिले चाहिँ सम्पत्ति शुद्धिकरण कस्तो कार्यहरू गर्यो भने सम्पत्ति शुद्धिकरण गरेको मानिन्छ त भनिएको छ। सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भने थाहा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने। र हजुरहरूले चाहिँ माथिको जुन यसको चाहिँ शब्दावलीहरू छ तिनीहरू चाहिँ रट्नुपर्ने हुन्छ। र समग्रमा चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो बुदाबाट सम्पत्तिको कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने यस्तो कार्यहरू गर्ने जसले गर्छ त्यो चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिन्छ या सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हो भन्ने कुरा बुझिन्छ। त्यही भएर यस्तो कार्यहरू गर्नु हुँदैन, यस्तो कार्यहरू गर्यो भने सम्पत्ति शुद्धिकरण भएको मानिन्छ। त्यही भएर सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति भने थाहा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने कार्य सम्पत्ति शुद्धिकरण मानिन्छ। त्यसै गरी बाँकी सबै सेमै छ है। यो चाहिँ माथिको यति कुराहरू चाहिँ रोक्नुपर्छ। तलको कुराहरू चाहिँ पहिले चाहिँ हजुरले के गर्नु भने कुनै पनि सम्पत्तिको रूपान्तरण वा हस्तान्तरण गर्ने, अर्कोमा सम्पत्तिको अधिकार लुकाउने वा छल्ने वा बदल्ने, त्यसै गरी सम्पत्ति गैरकानुनी रूपमा आर्जित गरेको सम्पत्ति प्रयोग गर्ने वा धारण गर्ने। यी 3टा कुराहरूलाई हजुरले एउटा कपीमा टिपिहाल्नुहोस्। त्यसपछि बाँकी रहेको कुराहरूलाई हजुरले चाहिँ एकछिन रट्नुहोस् र त्यसपछि चाहिँ हजुरले त्यो माथि रहेको शब्दावलीसँग यी शब्दहरूलाई चाहिँ जोडेर हजुरले चाहिँ आफ्नै भाषामा लेख्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने यो चाहिँ हजुरलाई इन पढ्न अलिक सजिलो हुन्छ। र त्यसपछि भनेको छ ख नम्बरमा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदै वा विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, त्यसै गरी कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने कार्य पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हो, यानि कि सम्पत्ति शुद्धिकरण गरेको मानिन्छ। त्यसै गरी अर्को रहेको छ कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदै विश्वास गर्नुपर्ने मुनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्रयोग गर्ने वा धारण गर्ने भनेर हजुरले थाहा पाउन सक्नुहुन्छ। र यसलाई चाहिँ पहिले चाहिँ कुनै पनि सम्पत्तिको स्रोत लुकाउने वा छल्ने, अर्को त्यस्तो सम्पत्तिलाई हस्तान्तरण गर्ने, अर्को चाहिँ त्यस्तो सम्पत्तिको धारण गर्ने, 3टा कुराहरू हजुरले याद गरिसक्नुभयो होला मैले भनेपछि। यसमा चाहिँ पहिले के गर्यो त उसले चाहिँ कुनै पनि प्रकारले सम्पत्तिको स्रोतको लुकाउने, छल्ने, बदल्ने कामहरू गर्यो। त्यसपछि त्यस्तो सम्पत्तिलाई उसले इमेजिनेसन गरेर पढ्नु होला। एउटा कुनै व्यक्तिले सम्पत्ति चाहिँ गैरकानुनी रूपमा प्राप्त गरेको सम्पत्तिलाई चाहिँ स्रोत चाहिँ वास्तविक स्रोत चाहिँ लुकाउने, छल्ने, बदल्ने गर्यो। त्यसपछि चाहिँ उक्त सम्पत्तिलाई उसले हस्तान्तरण गर्यो, रूपान्तरण गर्ने कार्यहरू गर्यो र त्यस्तो सम्पत्तिहरू थाहा पाउँदै उसले गैरकानुनी रूपमा आर्जित गरेको भन्ने कुराहरू विश्वास हुँदाहुँदै पनि उसले त्यो सम्पत्तिको प्रयोग गर्यो, यानि कि धारण गर्यो, उपयोग गर्यो भन्न खोजेको हो। 3टा कुराहरू रहेको छ। सो मैले तपाईँहरूलाई यो कुरालाई सरल बनाइदिएँ। र अर्को रहेको छ जसमा चाहिँ कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कार्यको षड्यन्त्र, मद्दत, दुसान, सहजीकरण, मत्सल्लाह वा उद्योग गर्न वा सम्बद्धता वा
सहभागिता जनाउनु वा मतियारको कार्यहरू गर्नु हुँदैन र त्यस्तो कार्यहरू गर्नमा सहयोग गर्ने मतियारको रूपमा कार्य गर्ने हैन व्यक्तिहरू पनि सम्पत्ति शुद्धिकरण गरेको मानिन्छ भनेर भनिएको छ। र कसैले दफा 1 र 2 मा उल्लेखित कार्यहरू गरेमा त्यस्तो कार्य सम्पत्ति शुद्धिकरण भएको मानिनेछ। यानि कि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको मानिनेछ। के कुराहरू गर्यो भने भन्दाखेरि हजुरहरूले माथि भनिसकेको छु मैले तपाईहरुलाई के भन्दाखेरि फेरि एकचोटि हजुरहरूले सम्झिनु त। सम्पत्तिको वास्तविक स्रोत उसले लुकाउने, छल्ने, बदल्ने गर्यो। त्यो सम्पत्तिलाई उसले रूपान्तरण र हस्तान्तरण गर्ने गर्यो र त्यो सम्पत्ति प्राप्त गरेको हो गैरकानुनी रूपमा भन्दाखेरि उसले मुनासिब आधार हुँदाहुँदै पनि उक्त सम्पत्तिको उपयोग गर्यो, उसले धारण गर्यो, प्रयोग गर्यो हैन त। त्यसपछि त्यस्ता सम्बन्धी कार्यहरूमा सहयोग गर्ने मतियारको रूपमा कार्य गर्ने यस्ता कार्य गर्ने सम्पूर्ण कार्यहरू नै के छ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हुन् भनेर हजुरले यसरी लेख्न सक्नुहुन्छ। यसै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको कुराहरू भयो। त्यसपछि आतंकवादी कार्यमा वित्तीय लगानी गर्न नहुने। कसैले पनि आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्दाखेरि उसले कोषको रूपमा उपलब्ध गराउँछ, उसलाई संगठन सञ्चालन गर्छ, आवश्यकता अनुसार उसले चाहिँ निर्देशनहरू गर्छ, नियन्त्रणहरू गर्छ भने ती कुराहरू चाहिँ सबै आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भएको मानिने गर्छ। त्यस्ता कार्यहरू गर्नु हुँदैन। जस्तो त्यस्ता कार्यहरू गर्छ त्यसले चाहिँ के भन्छ भन्दा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भएको हो भनेर मानिन्छ। र यो कुरालाई चाहिँ म तपाईलाई अझ स्पष्ट गर्नका लागि यो यिनको अन्तिममा चाहिँ वित्तीय लगानी कस्तो क्षेत्रमा चाहिँ आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भएको छ भनेर प्रष्ट रूपमा तल खुलाइएको छ। त्यो कुरालाई म अझ हजुरलाई प्रष्ट गराउने छु। सबैले म यो कुराहरूलाई नै छोड्छु र हजुरले चाहिँ माथिबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र वित्तीय लगानी सम्बन्धी कसुरका केही कुराहरू म तपाईलाई जानकारी दिने प्रयास गरेँ। अब त्यसपछि यसमा चाहिँ रहेको छ ग्राहक पहिचान सम्बन्धी कुराहरू छ। यो चाहिँ हजुरलाई धेरैचोटि सोधिसकेको पनि छ, 2-3 चोटि, जसमा चाहिँ अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सूचक संस्थाले ग्राहकको पहिचान गर्दाखेरि के को आधारमा गर्नुपर्छ, यानि कि स्रोतहरू के हुन्छन्, कसरी गर्न सक्छ भनेर हजुरलाई सोध्न सक्छ र धेरैचोटि सोधिसकेको पनि छ र हजुरलाई सोध्ने पनि आधार रहेको छ यहाँ चाहिँ हैन। जसमा चाहिँ के कुराहरू चाहिँ के आधारमा चाहिँ ग्राहक पहिचान गर्नुपर्छ त भन्दाखेरि देखाएको आधारमा सूचक संस्थाले ग्राहक पहिचान गर्ने गर्छ। पहिलो भनेको व्यावसायिक सम्बन्ध स्थापना गर्दा हैन, कुनै व्यक्तिले व्यावसायिक सम्बन्ध स्थापना गर्न गयो भनेको उसले चाहिँ म अब खाता खोल्छु है हजुरको बैंकमा भन्यो भने उसले सम्बन्ध स्थापना गर्यो। त्यसपछि उसले खाता खोल्छ। खाता खोल्दाखेरि पनि व्यावसायिक हामीले ग्राहक पहिचान गर्नुपर्ने हुन्छ। अर्को चाहिँ खाता खोलिसकेपछि उसले चाहिँ कारोबार गर्न थाल्छ। कारोबार उसले विद्युतीय माध्यमबाट कोषको स्थानान्तरण यानि कि वायर ट्रान्सफर गर्छ। कति गर्छ त भन्दाखेरि तोकिएको रकमभन्दा बढीको आकस्मिक कारोबार गर्छ। हैन त हजुरहरूलाई मैले 4वटा बुँदा याद गराएँ। व्यावसायिक सम्बन्ध स्थापना गर्न गयो, खाता खोल्यो, खाता खोलिसकेपछि उसले विद्युतीय माध्यमबाट रकम स्थानान्तरण गर्न गयो, त्यसपछि उसले तोकिएको रकमभन्दा बढीको आकस्मिक कारोबार गर्न गयो हैन। यी कार्यहरू गर्दाखेरि ग्राहक पहिचान गर्नु पर्यो। अरु पनि बुँदाहरू रहेका छन्। अरु बुँदाहरूमा ग्राहकको पहिचानका लागि पहिले लिएका जानकारीको सत्यता वा पर्याप्ततामा शंका लागि थप पुष्टि गर्नु पर्दा भन्यो। हजुर यो ग्राहकहरूको चाहिँ कुनै व्यक्तिहरूको खाता पहिले नै बैंकमा रहेको हुन्छ। धेरै पहिलेको खोलेका खाताहरूको चाहिँ जुन विवरणहरू दिएको थियो ती विवरणहरूमा बैंकलाई शंका लाग्यो उसको कारोबार हेर्दाखेरि भने यानि कि ती डकुमेन्टहरू पुगेको छैन भनेर उसलाई चाहिँ शंका लाग्यो भने उसले थप पुष्टि गर्नका लागि पनि ग्राहक पहिचानहरू यानि कि ग्राहक पहिचान गर्नुपर्ने हुन्छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी भएको शंका लागि थप पुष्टि गर्नु पर्यो। कुनै ग्राहकहरूको चाहिँ कारोबार अस्वाभाविक रूपमा बढेको छ, घटेको छ, यानि कि ती ग्राहकको चाहिँ कारोबार चाहिँ अस्वाभाविक रहेको छ भन्यो भने उसले चाहिँ यानि कि त्यस्ता कारोबार उसले वित्तीय सम्पत्ति शुद्धिकरण पो गरिरहेको हो कि वित्तीय लगानी पो गरिरहेको हो भनेर बैंकलाई शंका लाग्यो भने पनि उसले चाहिँ ग्राहक पहिचान गर्ने गर्छ। अर्को चाहिँ बैंकले चाहिँ जुन क्याटेगोरी छुट्याएको हुन्छ जोखिमयुक्त, कम जोखिमयुक्त हैन, मध्यम भनेर चाहिँ जुन क्याटेगोरी छुट्याएको हुन्छ जस अन्तर्गत उच्च जोखिमयुक्त ग्राहक वा उच्च पदस्थ व्यक्तिले प्रत्येक कारोबार गर्दा भनेर भनेको छ। मैले तपाईहरुलाई अघि जानकारी गराइसके उच्च पदस्थ व्यक्ति भनेका कस्ता व्यक्ति हुन् र मैले तपाईहरुलाई यो चाहिँ जानकारी गराएको थिएन। उच्च जोखिमयुक्त ग्राहक भनेका जसले चाहिँ तपाईहरुको चाहिँ राजनीतिक तपाईहरुको चाहिँ बैंकले जुन क्याटेगोरी छुट्याइदिएको हुन्छ तपाईको जस्तो तपाईको यो ठुलठुलो यो तपाईको कन्स्ट्रक्सन कम्पनीहरु रहन्छन् हैन, जसको कारोबारै अधिक रहेको हुन्छ हैन, त्यस्ता व्यक्तिहरुलाई उच्च जोखिमयुक्त ग्राहकहरु भनेर भनिन्छ। त्यस्ता व्यक्तिहरुले पनि व्यक्तिले आफैले प्रत्येक कारोबारहरु गर्छन् भने
त्यसको पनि ग्राहक पहिचान गर्छ भनेर भनिएको छ। अर्को चाहिँ नियमनकारी निकायले तोकिदिएको अन्य कार्यहरू गर्दा पनि हजुरको चाहिँ ग्राहक पहिचान गर्ने गर्दछ। सो मैले तपाईँहरूलाई यस उसमा चाहिँ उसमा चाहिँ पाठमा चाहिँ मैले तपाईँलाई के जानकारी गराएँ त, ग्राहक पहिचान गर्नुपर्ने सूचक संस्थाले चाहिँ ग्राहक पहिचान कसरी गर्न सक्छ या के को आधारमा गर्न सक्छ भनेर मैले तपाईँलाई यसमा जानकारी गराएँ। अब चाहिँ म तपाईँहरूलाई नेक्स्ट बुदामा लगिरहेको छु, जसमा चाहिँ सूचक संस्थाले आफ्नो ग्राहकको सही रूपमा पहिचान तथा सोको पुष्टि गर्न देखाइ बमोजिमको उपाय अपनाउन सक्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ, तर अहिलेसम्म नसोधेको र सोध्न पनि सक्छ हजुरहरूलाई। अब सूचक संस्थाले आफ्नो ग्राहकको सही रूपमा चाहिँ पहिचान तथा सोको पुष्टि गर्न के उपायहरू अपनाउन सक्छ भनेर भनिएको छ, जसमा चाहिँ कारोबार वा व्यावसायिक सम्बन्ध तथा सोको उद्देश्य वा लक्ष्य प्रकृतिको बारेमा उपयुक्त सूचना तथा जानकारी लिने। अब कसरी सम्बन्ध उसले चाहिँ अब राम्रोसँग चाहिँ ग्राहक पहिचान गर्न सक्छ त भन्दाखेरि कारोबार वा व्यावसायिक सम्बन्ध तथा सोको उद्देश्य वा लक्ष्य प्रकृतिको बारेमा उपयुक्त सूचना वा जानकारी प्राप्त गर्ने भनेर भनेको छ। अर्को रहेको छ ग्राहक प्राकृतिक व्यक्ति भएमा उपदफा 1 बमोजिम तोकिएका कागजात समेतका आधारमा निजको नाम, ठेगाना, जन्ममिति लगायतका विवरणहरू प्राप्त गर्ने। पहिले चाहिँ उद्देश्य अनुसारको सूचना प्राप्त गर्ने है, यो समग्र बुदाले भन्न खोजेको यही हो। अर्को चाहिँ यदि ग्राहक चाहिँ प्राकृतिक व्यक्ति भएमा उपदफा 1 बमोजिम तोकिए बमोजिमको कागजात अतिरिक्त निजको नाम, ठेगाना, जन्ममिति लगायतका विवरणहरू प्राप्त गर्ने। त्यसै गरी ग्राहक कानुनी व्यक्ति वा कानुनी प्रबन्ध भएमा उपदफा 2 बमोजिम तोकिएका कागजात समेतका आधारमा सोको स्वामित्व र नियन्त्रण पद्धतिका बारेमा जानकारी तथा सुपुष्टि लिने। पहिले चाहिँ उद्देश्य अनुसारको चाहिँ उसले चाहिँ कागजातहरू लिन सक्छ। त्यसपछि चाहिँ उसले प्राकृतिक व्यक्ति भएमा ग्राहक चाहिँ उसको नाम, ठेगाना, जन्ममिति होइन यो कुराहरू लिन सक्छ। यदि ग्राहक चाहिँ कानुनी व्यक्ति भएमा उसले सोको स्वामित्व, सो कम्पनी वा सम्बन्धित ठाउँमा रहेको स्वामित्व, नियन्त्रण पद्धतिको बारेमा पनि जानकारी तथा पुष्टि गर्ने। त्यसै गरी अन्य व्यक्तिको तर्फबाट व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार गर्ने भए जसको तर्फबाट त्यस्तो सम्बन्ध वा कारोबार गर्न खोजिएको निज तथा निजको तर्फबाट काम गर्ने व्यक्तिको पहिचान तथा पुष्टि गर्ने र अख्तियारीनामासहित कागजात लिने। अख्तियारीनामासहित कागजात लिने यति बेला हजुरले ख्याल गर्नुभयो भने हजुरले सम्झिन सक्नुहुन्छ। त्यसै गरी अर्को बुदामा रहेको छ यस परिचित बमोजिम दायित्व पुरा गर्न ग्राहक, कारोबार वा व्यवसायको प्रकार वा प्रकृतिको सम्बन्धमा आवश्यक सूचना तथा जानकारी लिने। त्यसै गरी 6 नम्बरमा नियमनकारी निकायले तोकिएको बमोजिमका अन्य उपायहरू अवलम्बन गर्ने। सो यसरी चाहिँ उसले बैंथा वित्तीय संस्थाले यानि कि सूचक संस्थाले आफ्नो ग्राहकको सही रूपमा चाहिँ पहिचान गर्न सक्छ, पुष्टि गर्न सक्छ। यस्ता उपायहरू उसले चाहिँ अवलम्बन गर्न सक्छ। र यो रेड चाहिँ मैले जुन लाइन गरेको छु यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन भन्न खोजेको हो। त्यसै गरी अर्को रहेको छ उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था भनेर भनिएको छ। सो यसमा चाहिँ उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ त भन्दाखेरि व्यावसायिक सम्बन्ध स्थापना गर्नु अघि सूचक संस्थाको व्यवस्थापन गर्ने उच्च अधिकारीको स्वीकृति लिने। त्यसै गरी विद्यमान ग्राहक उच्च पदस्थ व्यक्ति भएको थाहा हुन आएमा तत्काल खण्ड क बमोजिम स्वीकृति लिने। ग नम्बरमा ग्राहक वा वास्तविक धनीको सम्पत्ति तथा कोषको स्रोत पहिचान गर्न पर्याप्त उपायहरू अवलम्बन गर्ने। घ नम्बरमा ग्राहक तथा निजसँगको व्यावसायिक सम्बन्ध वा कारोबारको सम्बन्धमा निरन्तर रूपमा अनुगमन गर्ने। न नम्बरमा दफा 7 को 9 बमोजिम वृहत ग्राहक पहिचान सम्बन्धी उपायहरू अवलम्बन गर्ने भनेर भनिएको छ। यो चाहिँ उच्च पदस्थ व्यक्ति सम्बन्धी विशेष व्यवस्था गरेको छ। उच्च पदस्थ व्यक्तिको चाहिँ ग्राहक पहिचान सम्बन्धी विशेष व्यवस्थाको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। र त्यसै गरी अर्को रहेको छ वृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था भनेर भनिएको छ। र मलाई चाहिँ यो त्यति इम्पोर्टेन्ट लागेन इक्जामको हिसाबले, त्यही पनि मैले तपाईँहरूलाई चाहिँ यो पार्टलाई समेटेको छु। र यसमा चाहिँ भनिएको छ सूचक संस्थाले देखाएका ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा ग्राहक पहिचान सम्बन्धी उपयुक्त उपायहरू अपनाउनु पर्नेछ, जसमा भनिएको छ दफा ख ग ख को प र 35 बमोजिम गरिएको जोखिम मूल्याङ्कनबाट उच्च जोखिमयुक्त देखिएको ग्राहक। ख नम्बरमा आर्थिक वा कानुनी उद्देश्य प्रष्ट नदेखिएको जटिल, ठुलो वा अस्वाभाविक प्रवृत्तिको कारोबार गर्ने ग्राहक। त्यसै गरी ग नम्बरमा भनेको छ
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालना नगर्ने वा आंशिक रूपमा मात्र पालना गर्ने भनी अन्तर्राष्ट्रिय रूपमा पहिचान भएको मुलुकको ग्राहक। घ नम्बरमा रहेको छ उच्च पदस्थ व्यक्ति र त्यस्तो व्यक्तिको परिवारको सदस्य तथा निजसँगको सम्बन्ध व्यक्ति वा ग्राहक। 9 नम्बरमा दफा 7 को ढको उपदफा 1 बमोजिमको कारोबार गर्ने ग्राहक। 6 नम्बरमा उच्च जोखिमयुक्त नयाँ उपकरण प्रोडक्ट वा सेवा प्रयोग गर्ने ग्राहक। र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरमा शंका लागेको ग्राहक। ज नम्बरमा नियमनकारी निकायले तोकिदिएका अन्य ग्राहकहरू रहेका छन्। यो चाहिँ वृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्थाहरू रहेको थियो जुन चाहिँ 7 को नाममा उल्लेख गरेको थियो। र इक्जामको हिसाबले त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर जानकारी चाहिँ लिइरहनुपर्छ, आउन सक्छ यस्तो खालको क्वेसनहरू पनि। र यसमा भने अर्को चाहिँ हाम्रो चाहिँ दफा रहेको छ नियमनकारी निकायको काम कर्तव्य र अधिकार भनेको छ। र यसमा चाहिँ हामीले के सम्झिनु पर्यो भन्दाखेरि राष्ट्र बैंकको काम कर्तव्य अधिकार भनेर भनेको छ। र समग्रमा यो बुदाहरू चाहिँ धेरै लामो लामो बुदाहरू रहेको छ। सो हजुरलाई मैले सर्टकट रूपमा चाहिँ सम्झिनका लागि हाइलाइट गरिदिएको छु। जसो अध्यावधिक रूपमा आवश्यकता अनुसार आफ्नो कार्यक्षेत्र तथा आफूले नियमन तथा सुपरिवेक्षण गर्नुपर्ने सूचक संस्थाको जोखिमको पहिचान, मूल्याङ्कन, अनुगमन गर्ने तथा जोखिम व्यवस्थापन गर्न पर्याप्त तथा प्रभावकारी उपाय अवलम्बन गर्ने। अब यसमा चाहिँ राष्ट्र बैंकले चाहिँ सूचक संस्थाको यानि कि बैंथा वित्तीय संस्थाहरूको या गैर वित्तीय पेशाकर्मीहरूको चाहिँ यसरी जोखिमको पहिचान, मूल्याङ्कन, मापन गर्ने र त्यो जोखिम व्यवस्थापन गर्नका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्ने भनेर भनेको छ। र हजुरहरूले चाहिँ जोखिमको पहिचान, मूल्याङ्कन, व्यवस्थापन गर्ने र तिनीको प्रभावकारी चाहिँ अवलम्बन गर्ने यति कुराहरू ख्याल गर्नुभयो भने हजुरले त्यो माथिको टपिक हेर्ने बित्तिकै आफैले चाहिँ यहाँबाट बुझा बनाउन सक्नुहुन्छ। ख नम्बरमा भनेको छ आफूले सुपरिवेक्षण गर्नुपर्ने सूचक संस्थालाई आवधिक रूपमा वा आवश्यकता अनुसार जोखिमको पहिचान, मूल्याङ्कन, अनुगमन तथा जोखिम व्यवस्थापन गर्न पर्याप्त तथा प्रभावकारी उपायहरू अवलम्बन गराउने भनेर भनिएको छ। यहाँबाट जोखिम व्यवस्थापन गर्न प्रभावकारी तथा पर्याप्त चाहिँ उपायहरू अवलम्बन गराउने भनेर भनिएको छ। त्यसै गरी यो एन वा एसएन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशन वा दिएको निर्देशनको पालना गर्ने गराउने भनेर ग नम्बरमा भनिएको छ। त्यसै गरी घ नम्बरमा सूचक संस्थाले गर्ने कुनै व्यवसाय वा पेशा दर्ता गर्दा वा व्यवसायका लागि अनुमति पत्र वा इजाजत पत्र दिँदा पेशा वा व्यवसाय सञ्चालन गर्ने व्यक्तिले एसएन बमोजिम काम कारबाही तथा दायित्व पुरा गर्नुपर्ने शर्त तोक्ने। यहाँनिर एसएन बमोजिम जुन व्यक्ति चाहिँ कार्य गर्न भएर आएको छ उसले चाहिँ एसएन बमोजिमको काम कारबाही र दायित्व पुरा गर्ने उसले चाहिँ आवश्यकता अनुसार शर्त तोक्न सक्छ। त्यसै गरी सूचक संस्था दर्ता गर्दा वा व्यवसायका लागि अनुमति पत्र वा इजाजत पत्र दिँदा र त्यस्तो संस्थाको संस्थापना, सञ्चालन, व्यवस्थापन वा काम कारबाहीमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वामित्व हुने, नियन्त्रण गर्ने वा सहभागी हुने वा सोको वास्तविक धनी वा हिताधिकारी व्यक्तिको वित्तीय लगायत अन्य योग्यताको उपयुक्तको मापन सम्बन्धी मापदण्ड बनाई लागू गर्ने र गराउने भनेर भनेको छ। जुन चाहिँ अब वित्तीय संस्था वा वित्तीय क्षेत्रमा काम गर्ने चाहिँ रहेका छन्, व्यक्तिहरू रहेका छन्, सञ्चालक होइन, व्यवस्थापन रहेका छन्, तिनीहरूको योग्यता र उपयुक्तका लागि उपयुक्त एउटा मापदण्ड बनाई लागू गर्ने भनेर भनेको छ। सो यहाँनिर मैले तपाईँलाई भने योग्यताको आधारमा उपयुक्त मापदण्ड बनाएर लागू गर्ने यति कुराहरू याद गर्नुभयो भने हजुरले यो माथि कुराहरू आफै मिलाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सूचक संस्थाको व्यवसायगत सुपरभिजन सम्बन्धी आधारभूत मान्यता, अन्तर्निहित सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्थाको परिपालना गराउने। यो एन वा एसएन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा दिएको निर्देशन वा आदेश व्यवस्था पालना भए नभएको सम्बन्धमा सूचक संस्थाको आवश्यकता अनुसार स्थगल निरीक्षण गर्ने यानि कि अनसाइट गर्ने यानि गैर स्थलीय निरीक्षण यानि कि अफसाइट सुपरभिजन र अनुगमनहरू उसले गर्न सक्छ भनेर भनेको छ। त्यसै गरी निर्देशन जारी गर्ने र आवश्यकता अनुसार थप उपाय निर्धारण गर्ने र गर्न लगाउने। अर्को चाहिँ आंशिक रूपमा मात्र पालना गर्ने भनी अन्तर्राष्ट्रिय रूपमा पहिचान भएको मुलुकको ग्राहक वा निजसँगको कारोबारको सम्बन्धमा सूचक संस्थाले गरेको जोखिमको पहिचान र वृहत ग्राहक पहिचानको विस्तृत अनुगमन गर्ने।
त्यसै गरी सूचक संस्थाले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशन वा दिएको निर्देशन बमोजिम दायित्व पालना गराउने सूचक संस्थामा रहेको जुनसुकै प्रकारको सूचना वा जानकारी कागजातहरू उपलब्ध गराउन आदेश दिने भनेर भनिएको छ। त्यसै गरी कसुर सम्बन्धी कार्यमा आवश्यक सहयोग पुर्याउने अर्को रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरको शंका लागेको वा शंका गर्नुपर्ने मुनासिब आधार भएमा सूचक संस्थाले दफा 7 को दह बमोजिम शंकास्पद कारोबार पहिचान मूल्याङ्कन प्रतिवेदन व्यवस्था गरी सोको प्रभावकारी कार्यान्वयन गरे नगरेको विशेष मूल्याङ्कन गर्ने अर्को रहेको छ। यसै वित्तीय जानकारी एकाइ दिने भनेर भनेको छ, यानि कि वित्तीय जानकारी एकाइलाई दिने। अब यसको बुझाइराम शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरेको देखिएमा सोको जानकारी वित्तीय जानकारी एकाइमा दिने। वित्तीय जानकारी एकाइमा दिने शंकास्पद कारोबारको पहिचानको प्रतिवेदन पेश नगरेमा, हैन त। हजुरले वित्तीय जानकारी एकाइ हजुरले ख्याल गर्नुभयो भने यो माथि कुराहरू आफै लेख्न सक्नुहुन्छ। त्यसै गरी सूचक संस्थालाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी निवारणका सम्बन्धमा तालिमको व्यवस्था गराउने के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी चाहिँ उसै तालिमको व्यवस्थाहरू गराउन सक्छ र तोकी बमोजिमका अन्य कार्यहरू गर्न सक्ने भनेर भनिएको छ। सो चाहिँ हजुरहरूले यस जुन टपिक रहेको छ यो टपिकबाट हजुरले साना बुदाहरू चाहिँ पहिले पढ्नु होला। जस्तो उसै चाहिँ शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरे वित्तीय जानकारी एकाइलाई दिने, अनि त्यसै गरी सूचक संस्थालाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी निवारणका सम्बन्धमा तालिमको व्यवस्थाहरू गराउने र राष्ट्र बैंक तोकी बमोजिमका अन्य कार्यहरू गर्ने भनेर जुन चाहिँ भनिएको छ। सानो बुदाहरू हजुरले पढ्नुभयो भने त्यसपछि हजुरले छोटो बुदालाई पनि लामो बुदालाई पनि छोटो बनाएर पढ्न सहज रहन्छ। यहाँनिर चाहिँ अब सूचक संस्थालाई कारबाही गर्न सक्ने सम्बन्धी कुराहरू रहेको रहेछ। अब कस्तो अवस्थामा सूचक यो चाहिँ अब राष्ट्र बैंकले यानि कि नियमनकारी निकायले चाहिँ सूचक संस्थालाई कारबाही गर्न सक्छ त भन्दाखेरि जुन राष्ट्र बैंकले दिएको निर्देशनहरू छ, आदेशहरू छ, तिनीहरू चाहिँ मापदण्डहरू पालना नगरेमा, तिनीहरूको उल्लङ्घन गरेमा उसले चाहिँ सजाय गर्न सक्छ, यानि कि कारबाही दिन सक्छ। के कारबाही गर्न सक्छ त भन्दाखेरि लिखित रूपमा सचेत गराउने, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा आदेशको वा निर्देशनको पालना नगरेमा, उल्लङ्घन गरेमा र सोको गम्भीरताका आधारमा क्यासिनो व्यवसायी वा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोडसम्म र अन्य सूचक संस्थालाई 1 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्छ। त्यसै गरी कारोबार पेशा वा व्यवसाय गर्न आंशिक रूपमा वा पूर्ण रूपमा रोक लगाउने, ग नम्बरमा अनुमति पत्र इजाजत पत्र दर्ता निलम्बन गर्ने, न नम्बरमा अनुमति पत्र इजाजत पत्र वा दर्ता चाहिँ उसै खारेज गर्न सक्छ भनेर भनिएको छ। अर्को चाहिँ इम्पोर्टेन्ट रहेको छ, यो पनि राष्ट्रिय समन्वय समितिको गठन वित्तीय जानकारी एकाइ सम्बन्धी कुराहरू रहेका छन्। यो परिच्छेदबाट हाइली इम्पोर्टेन्ट रहेको क्वेसन रहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी गठन अहिलेसम्म सोधेको छैन, हजुरलाई सोध्न सक्ने सम्भावना रहन्छ। सम्पत्ति शुद्धिकरण समितिको राष्ट्रिय समन्वय समितिको गठन रहेको छ। राष्ट्रिय समन्वय समितिको गठन कसरी गरिन्छ र कतिजना सदस्यहरू रहन्छन्, यी सबै कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ, हैन। जसमा चाहिँ सचिव अर्थ मन्त्रालयबाट संयोजक रहन्छ, सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट सदस्य रहन्छ, सचिव गृह मन्त्रालयबाट सदस्यहरू रहने गर्छ। चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो चाहिँ आउन सक्ने सम्भावना रहेको छ। त्यसै गरी सचिव परराष्ट्र मन्त्रालयबाट सदस्य रहन्छ, सचिव छ अर्को, प्रधानमन्त्री तथा यो मन्त्री परिषदको कार्यालयबाट सदस्य छ। त्यसै गरी नायब महान्यायाधिवक्ताको कार्यालयबाट सदस्य रहन्छ। त्यसै गरी सचिव नै छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सदस्य, डेपुटी गभर्नर रहन्छ राष्ट्र बैंकबाट सदस्य। त्यसै गरी प्रहरी महानिरीक्षक नेपाल प्रहरीबाट सदस्य। त्यसै गरी प्रमुख सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट सदस्यहरू रहने गर्छन्। र यसरी चाहिँ राष्ट्रिय समन्वय समितिको चाहिँ समिति गठन गरिएको छ। र राष्ट्रिय समन्वय समितिको काम कर्तव्य अधिकार के कस्तो रहेको छ त भन्दाखेरि अब यसमा भनि जस्तै हजुरलाई जुन हाइलाइट गरिएको छ त्यो हाइलाइट गरिएको कुराहरू चाहिँ पहिले यो पुरै बुदाहरू पढ्नु, त्यसपछि चाहिँ हजुरले आफूले चाहिँ यति कुराहरू ख्याल गर्नुभयो भने बाँकी चाहिँ आफैले जोड्न सकिन्छ। जस्तो यसमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अपनाउनु पर्ने नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्न सक्छ। यसले आवश्यक नीतिहरू तयार गरेर नेपाल सरकार समक्ष पेश गर्न सक्छ भनेर भन्नु खोजेको हो। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी राष्ट्रिय तथा
क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी कार्यको सहजीकरण तथा समन्वय गर्ने र जोखिम व्यवस्थापन तथा न्यूनीकरण गर्नका लागि आवश्यक नीतिगत तथा उपयुक्त व्यवस्थाहरू गराउने। अर्को रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा नेपाल सरकारले गरेको निर्णयको कार्यान्वयन गर्ने गराउने गर्छ। यानि कि नेपाल सरकारले गर्नुपर्ने कार्यहरू लागि आवश्यक नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्छ। त्यसै गरी नेपाल सरकारले गरेको निर्णयको कार्यान्वयन गर्ने गर्छ। अर्को रहेको छ नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा तयार गरेको मापदण्ड नीति आवश्यकता अनुसार चाहिँ नेपाल सरकार समक्ष सिफारिस गर्छ उसले। अर्को बुँदा रहेको छ सम्बन्ध निकाय, नियमनकारी निकाय तथा वित्तीय जानकारी एकाइले आफूले सम्पादन गरेका काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदनका सम्बन्धमा छलफल गरी आवश्यक समन्वय गर्ने। 6 नम्बरमा रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित विषयमा नेपाल सरकारले तोकिदिएका अन्य कार्यहरू गर्ने वा गराउने भनेर भनेको छ। यो चाहिँ राष्ट्रिय समन्वय समितिको काम कर्तव्य अधिकारका कुराहरू भए। अर्को रहेको छ वित्तीय जानकारी एकाइको काम कर्तव्य अधिकार, जसमा चाहिँ यस ऐन बमोजिम निर्धारण गरिएको सीमा वा सोभन्दा बढीको कारोबारको विवरणहरू प्राप्त गर्ने। ख नम्बरमा यस ऐन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने। ग नम्बरमा यस ऐन बमोजिम मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरणहरू प्राप्त गर्ने। त्यसै गरी यस ऐन बमोजिम अन्य सूचना तथा कागजात तथा विवरणहरू प्राप्त गर्ने। शङ्कास्पद कारोबार प्रतिवेदन लगायत यस ऐन बमोजिम प्राप्त अन्य प्रतिवेदन तथा जानकारीको विश्लेषण गर्ने। र हजुरहरूलाई मैले अघि पनि भने सानो सानो बुँदाहरू पहिले पढ्नु होला। हजुरहरूले यस्तो सानो सानो बुँदाहरू पढ्नुभयो भने हजुरहरूलाई चाहिँ धेरै पढे जस्तो लाग्ने र अन्य थप कुराहरू पनि पढ्नुपर्छ भन्ने जस्तो लाग्छ। पछि आफूलाई कन्फिडेन्ट पनि बिल्डअप हुन्छ होइन। त्यही भएर अब चाहिँ यस्तो चाहिँ धेरै प्याराग्राफ भएको बुँदालाई एकदम ध्यान दिएर हजुरले पढ्नुभयो भने यो पनि सहज रूपमा हजुरले बुझ्नुहुन्छ। र यसमा भनेको छ खण्ड 9 बमोजिम विश्लेषण गर्दा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुर सम्बन्धी शङ्का लागेमा विश्लेषणको निष्कर्ष आफै वा सम्बन्धित निकायको अनुरोधमा विभाग वा प्रचलित कानुन बमोजिम कसुरको अनुसन्धान तहकिकात गर्ने निकायमा प्रवाह गर्ने। अर्को रहेको छ यस ऐन बमोजिम सूचना दिने दायित्व भएका सूचक संस्था, सम्बन्ध निकाय, नियमनकारी निकाय तथा आफ्नो कर्मचारीलाई आवश्यकता अनुसार तालिमको व्यवस्थाहरू गर्ने। अर्को रहेको छ शङ्कास्पद कारोबार पहिचान, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तथा जानकारी समेत सम्बन्धमा सूचक संस्था वा सम्बन्ध निकायलाई आवश्यकता अनुसार पृष्ठपोषण वा मार्गनिर्देशनहरू दिने गर्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरको प्रकार, कसुर सम्बन्धी प्रविधि, पद्धति तथा प्रवृत्तिका समेत विवरणहरू सङ्कलन गरी आफ्नो काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल राष्ट्र बैंक मार्फत नेपाल सरकार समक्ष चाहिँ उसले पेश गर्न सक्छ। शङ्कास्पद कारोबार पहिचान, मूल्याङ्कन प्रतिवेदन प्रणाली तथा सोको प्रभावकारिता सम्बन्धमा नियमनकारी निकायलाई आवश्यकता अनुसार सूचक संस्थाको निरीक्षण गर्न सहयोग गर्ने वा निरीक्षण सुपरिवेक्षणको प्रतिवेदन अध्ययन गरी पृष्ठपोषणहरू दिने गर्दछ। अर्को बुँदामा भनेको छ समान प्रकृतिको कार्य गर्ने विदेशी निकायसँग पारस्परिकता आधारमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी कायम गर्ने। त्यसै गरी तोकिएको बमोजिमका अन्य कार्यहरू गर्ने गर्छ वित्तीय जानकारी एकाइले। र यो हाइली इम्पोर्टेन्ट टपिक रहेको छ वित्तीय जानकारी एकाइ। यो चाहिँ इम्पोर्टेन्टमा यो इक्जाममा चाहिँ सोधिरहेको र सोध्न सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी हाम्रो चाहिँ अब अर्को परिचित रहेको छ जसमा चाहिँ हामीलाई अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकारका कुराहरू उल्लेख गरेको छ। र यो अहिलेसम्म चाहिँ सोधेको छैन, तर एकचोटि चाहिँ धेरै पहिले सोधेको रहेछ। यो चाहिँ अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार अझ पनि सोध्न सक्ने सम्भावना रहन्छ। र यसमा चाहिँ मैले तपाईँलाई हाइलाइट गरेँ जस्तै हजुरले त्यो हाइलाइट गरेको कुरालाई चाहिँ फोकस गरेर अन्य कुराहरू रट्नुभयो भने हजुरले चाहिँ पछि सम्झिन सक्नुहुन्छ। यति कुराहरू सम्झिनुभयो भने बाँकी कुराहरू हजुरहरूले आफै लेख्न सक्नुहुन्छ। र यसमा कुनै सरकारी निकाय, नियमनकारी निकाय, सूचक संस्था वा सम्बन्धित व्यक्तिसँग रहेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरसँग सम्बन्धित कागजात, अभिलेख, विवरण वा जानकारी पेश गर्न आदेश दिने। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा
कुनै कागजात लिखित दसी प्रमाण वा कसुरसँग सम्बन्धित साधन रहेको भएमा देखिएमा वा विश्वास गर्नुपर्ने मनासिब आधार भएमा तोकिए बमोजिमको सूचना दिई कुनै सरकारी निकाय, नियमनकारी निकाय, सूचक संस्था, व्यक्ति वा अन्य जुनसुकै स्थानको खानतलासी लिने तथा सम्बन्धित व्यक्ति वा पदाधिकारीलाई भरपाई दिई त्यस्तो कागजात लिखित दसी प्रमाण वा कसुरसँग सम्बन्धित साधन वा कसुरबाट प्राप्त सम्पत्ति बरामद गरी नियन्त्रण गर्ने भनेर भनेको छ। यो समग्र भन्नु भनेको त्यस्तो चाहिँ कार्यहरू गर्दाखेरि वा कसुरबाट प्राप्त सम्पत्ति चाहिँ उसले बरामद वा नियन्त्रणहरू गर्न सक्छ। कहिलेकाहीँ खामतलासीहरू गर्दाखेरि सूचक संस्था वा व्यक्ति संस्थाको चाहिँ उसले खामतलासीहरू लिने गर्यो भने त्यस्तो बेलामा चाहिँ उसले आवश्यकता अनुसार कसुरबाट प्राप्त सम्पत्तिहरू चाहिँ हुन्छ त्यसै उसले बरामद गर्न सक्छ भनेर समग्र भन्न खोजेको हो। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति फरार हुने वा कुनै प्रमाण लोप वा नष्ट गर्न सक्ने वा अनुसन्धानको कारबाहीमा बाधा अवरोध हुने गर्ने वा प्रतिकूल प्रभाव पार्न सक्ने मनासिब आधार भएमा निजीलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम उसले थुनामा राख्न सक्छ। कस्तो व्यक्ति थुनामा राख्न सक्छ भन्दाखेरि उसले चाहिँ अब यो कसुरमा यो सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रिया वित्तीय लगानी भएको जुन प्रमाणहरू नष्ट गर्न सक्छ। उसले चाहिँ आफ्नो चाहिँ जुन कारोबार गरेको थियो जुन चाहिँ उसले चाहिँ पक्राउ गरेको थियो जुन व्यक्ति त्यस्तो काम चाहिँ अनुसन्धानमा चाहिँ उसले काम कारबाहीमा बाधा अवरोध गर्न सक्छ भने त्यस्तो व्यक्तिलाई उसले प्रचलित कानुन बमोजिम थुनामा राख्ने। समग्रमा प्रचलित कानुन बमोजिम थुनामा राख्ने भन्ने कुरा सम्झिनु भयो भने हजुरले चाहिँ आफै लेख्न सक्नुहुन्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरको सम्बन्धमा जानकारी भएको वा हुन सक्ने मनासिब आधार भएको व्यक्तिसँग जानकारी बयान वा तक्ती बयान लिने भनेर भनेको छ। समग्रमा चाहिँ अब चाहिँ उसले बयान लिने भनेर भने अब त्योसँग सम्बन्धित केही जानकारी छ भने उसले शङ्का लाग्यो भने उसले बयान लिन सक्छ। सो त्यही भएर जानकारी तथा बयान लिन सक्ने भनेर हजुरले ख्याल गर्नु यो चाहिँ शब्द ख्याल गर्नुभयो भने अरू कुराहरू लेख्न सक्नुहुन्छ। खण्ड ग बमोजिम जानकारी बयान वा त्यस्तो लिँदाखेरि व्यक्तिसँग थप जानकारी लिनुपर्ने देखिएमा खोजेको बखत हाजिर हुने गरी कागजात गराई छाड्ने वा जमानत माग गर्ने, जमानत नदिएमा मुद्दा हेर्ने अधिकारीको अनुमति लिई थुनामा राख्न सक्नेछ। त्यसै गरी दफा 18 बमोजिम कसुरबाट प्राप्त सम्पत्ति वा कसुरसँग सम्बन्धित साधन रोक्का राख्न वा नियन्त्रण लिन त्यस्तो सम्पत्ति वा साधनको पूर्ण तथा प्रभावकारी पहिचान गर्ने, पत्ता लगाउने र मूल्याङ्कन गर्ने। अर्को बुँदा रहेको छ विदेशी वित्तीय जानकारी एकाइसँग कुनै सूचना हुन सक्ने लागेमा वित्तीय जानकारी एकाइमा लेखी पठाउने। त्यसै गरी तोकी बमोजिमका अन्य कार्यहरू गर्न सक्नेछ। यो चाहिँ अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकारको कुरा रहेछन्। मैले हाइलाइट गरेको कुराहरूलाई हजुरले चाहिँ आफैले चाहिँ नोट बनाएर लेख्नुभयो भने अन्य कुराहरू हजुरहरूले सम्झेर लेख्न सक्नुहुन्छ। र फाइनली हामीले चाहिँ अब यसको चाहिँ दण्ड सजायको कुराहरू के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छ। अन्य टपिकहरू त्यति इम्पोर्टेन्ट रहेको छैन। सो परिच्छेद 7 मा रहेको छ यसमा चाहिँ अब यसमा सम्पत्ति शुद्धिकरण सम्बन्धी तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी गर्नेलाई हुने सजायको कुराहरू उल्लेख गरेको छ। यसमा चाहिँ एउटा सम्पत्ति शुद्धिकरण गर्नेलाई सजाय, अर्को चाहिँ आतंकवादी क्रियाकलाप वित्तीय लगानी गर्नेलाई सजाय, दुईटा क्याटेगोरी बनाएर हजुरहरूले चाहिँ यो याद गर्न होला, हजुरहरूलाई सजिलो हुन्छ। पहिले रहेको छ दफा 3 को उपदफा 1 मा उल्लेखित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई जसले सम्पत्ति शुद्धिकरण गर्छ त्यस्तो व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद। अब समग्रमा सम्पत्ति शुद्धिकरण गरेको व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुन सक्छ भनेर भनेको छ। त्यसै गरी अब यस्तो सम्पत्ति शुद्धिकरण गर्ने जुन व्यक्ति रहेको छ त्यसमा चाहिँ अब मत्यरको रूपमा जसले कार्य गर्छ त्यसैलाई चाहिँ अब सम्बन्धित व्यक्तिको आधा सजाय रहनेछ भनेर भनेको हो। त्यसै गरी आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई जसले आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गरेको छ त्यस्तो व्यक्तिलाई बिगो खुलेमा बिगोको 5 गुणासम्म र बिगो नखुलेमा 1 करोडसम्म जरिवाना र कसुरको गम्भीरता हेरी 3 वर्षदेखि 20 वर्षसम्म कैद हुन सक्छ जसले चाहिँ आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गरेको छ। र 4 नम्बरमा भनेको छ आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुर गर्ने जसले गर्छ त्यस्तो कसुरमा चाहिँ जसले सहयोग गर्छ जसले मत्यरको कार्य गर्छ त्यसलाई मुख्य व्यक्तिको जति सजाय हुन्छ त्यसलाई चाहिँ आधी सजाय रहने सक्छ। मत्यरलाई सहयोगीलाई मुख्य दोषीको आधी सजाय हुने गर्दछ। त्यसै गरी
यदि कानुनी व्यक्ति वा सोको प्रयोग गरी कुनै व्यक्ति सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियामा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कसुर गर्ने व्यक्ति पदाधिकारी वा कर्मचारीलाई उपदफा 1, 2, 3, 4 बमोजिम सजाय हुनेछ भनेर भनेको छ। अर्को उदाहरण भनेको छ व्यक्ति पदाधिकारी वा कर्मचारी पहिचान हुन नसकेको खण्डमा कसुर हुँदाको बखत प्रमुख भई कामकाज गर्ने पदाधिकारीलाई प्रचलित कानुन बमोजिम कार्य गर्नेछ। सङ्गठनमा कसले सम्पत्ति शुद्धिकरण गरेको हो भन्ने कुरा थाहा भएन या कसुर गरेको हो भन्ने कुरा थाहा भएन भने त्यति बेला कार्यालय प्रमुख चाहिँ जिम्मेवार रहनेछ या कारबाही गरिनेछ उसलाई भनेर भनिएको छ। अर्को चाहिँ राष्ट्र सेवक वा सूचक संस्थाको पदाधिकारी वा कर्मचारीले सम्पत्ति शुद्धिकरण वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई उपदफा 1, 2, 3 वा 4 मा उल्लेखित सजायको थप 10% सजाय रहनेछ। यानि कि राष्ट्र सेवक कर्मचारीलाई थप 10% सजाय रहनेछ भनिएको छ। र अर्कोमा भनेको छ कुनै कानुनी व्यक्तिले सम्पत्ति शुद्धिकरण वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कानुनी व्यक्तिलाई प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि कसुरको गम्भीरताको आधारमा 2 दिनको सजाय रहनेछ भनेर भनेको छ। सो यसमा चाहिँ सजाय हुने कुराहरू उल्लेख गरिएको छ। अर्को रहेको छ यदि चाहिँ अब 1 देखि 8 सम्म लेखिएका बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन गरेमा बिगो खुलेमा बिगो जफत गरी बिगो बमोजिमको जरिवाना र बिगो नखुलेमा 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्छ। यही गोपनीयता भङ्ग गर्नेलाई सजाय भन्दाखेरि 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजायहरू हुन सक्छ गोपनीयता भङ्ग गर्नेलाई। अर्को रहेको छ प्रमाण लुकाउने वा नष्ट गर्नेलाई सजाय। कस्तो सजाय हुन्छ भन्दाखेरि व्यक्तिलाई कसुरको मात्रा अनुसार 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने गर्दछ। र त्यस्तो कार्य गर्न सहयोग गर्ने व्यक्तिलाई मुख्य दोषीको आधा सजाय रहने गर्छ। अर्को रहेको छ बाधा विरोध गर्नेलाई 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजायहरू रहने गर्छ। त्यसै गरी हैरानी वा झन्झट दिनेलाई सजाय। अब यसमा चाहिँ भन्नु खोजेको कसैले चाहिँ उजुरी दिनुपर्ने मुनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुःख हैरानी वा झन्झट दिने नियतले झुटो उजुरी दिएको प्रमाणित भएमा अनुसन्धान अधिकृतले प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई 10,000 रुपैयाँसम्म जरिवाना दिन सक्छ भनेर भनिएको छ। सम्पत्ति वा साधन जफत गर्ने भनेर भनिएको छ। यदि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर प्रमाणित भएमा कसुसँग सम्बन्धित जोसुकैको नाम भोग स्वामित्व वा कुनै पनि प्रकारको स्वार्थ रहेको भएमा चाहिँ उसले अब चाहिँ सम्पत्ति सम्पूर्ण कुराहरू उसले चाहिँ जफत गर्न सक्छ भनेर भनेको छ। र यो त रहेको थियो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बाट आउन सक्ने सम्भावित लङ क्वेसनको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। र यसमा चाहिँ जुन हाइलाइट गरेको छु जुन टपिकहरुको मैले तपाईलाई जानकारी गराएँ ती टपिकहरुबाट लङ क्वेसन आउने सम्भावना उच्च रहन्छ। हजुरले यति बुदाहरुलाई यति जुन टपिकहरुलाई पढ्नुभयो भने हजुरको लङ क्वेसन चाहिँ यो एनबाट आउन सक्ने सिधा क्वेसनहरु चाहिँ यस्तै रहेका छन्। बाँकी चाहिँ गुमाएर अब हजुरहरुले अन्य क्वेसनहरु पनि सोध्न सक्ने सम्भावना रहन्छ। र आशा गर्छु यो भिडियोले हजुरहरुलाई चाहिँ केही न केही कुराहरु चाहिँ उपयोगी रहन्छ, केही न केही कुराहरु सिकायो होला भन्ने आशा गरेको छु। कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला। मन परेमा च्यानललाई लाइक शेयर सब्स्क्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा भने बाइ बाइ।